ॐ वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ वाग्द्वै च विद्महे कामराजाय धीमहि
तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव
वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ
ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव्यै च विद्महे कामराजाय धीमहि
तन्नो देवी प्रचोदयात्। ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्द्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ऐं वाग्द्वै च विद्महे
कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्वै च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव
वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्। ॐ ऐं वाग्दैव च विद्महे कामराजाय धीमहि तन्नो देवी प्रचोदयात्।